यास्याम म तिम्रो भवनमा जान्छु भन्नु भएको छ। यदि गए भने म तिम्रो भवनमा जान्छु, ब्रह्माजीको निवेदनको विपरीत छ। इदानीं नाशार्थ कुलस्य द्विजशापद यास्यामि भवनं ब्रह्मन् एतदन्ते तव अनग। यस पश्चात म हजुरको भवनमा जान्छु, यानि कोही बाहिरी सांसारिक लोकको विषयमा, सांसारिक स्वरूपको विषयमा, सांसारिक स्थितिलाई लिएर कुरो गर्छ भने भगवान् पनि त्यस्तै भएर कुरो गर्दै हुन्छ। यहाँ ब्रह्माजीले भन्नुभयो, सदाम त भन्नुभयो, सदाम भगवान् भगवान्ले अब सदाम ब्रह्माजीले भनिरहँदा ब्रह्माजीको दृष्टिमा सदाममा भने स्वस्वरूप उनको दृष्टिमा छैन। ब्रह्माको दृष्टिमा के छ त? ब्रह्मा त भै दृष्टिवाला, ब्रह्माको दृष्टिमा के छ? सदाम भने वैकुण्ठ धाम। भन त अहिले द्विजहरूको सापको निमित्तले यो उद्गत कुल नाश भइरहेको छ, नाश हुने कगारमा छ। अब एतदन्ते अहम् यास्यामि हजुरको धाममा, मैले तिमीले जो धाम सोचेका छ, ब्रह्माको दृष्टिमा जो धाम छ त्यहाँ म जान्छु। म आफ्नो धाम त सधैँमा छु, भगवान्ले भन्नुहुन्छ म आफ्नो धाममा त यो स्वरूपमा हुँदै पनि म आफ्नै धाममा छु, मेरो दृष्टिमा मेरो रूपमा म आफ्नो स्वरूपमा छु। तिम्रो दृष्टिमा एक जो नाटकमा अभिनय गर्ने भयो, जुन अभिनेता हो त्यो अभिनेता अभिनयको क्रममा जुन रूपमा देखिए पनि, संसारका ती दर्शकहरूले उसलाई जुन रूपमा देखे पनि, वो जो अभिनेता जुन बनेको बनेर आएको छ उसको आफ्नो स्वरूप त वो आफूमा छँदै छ। अरूको दृष्टिमा उसले भिन्न वस्त्र लगाएको छ, अरूको दृष्टिमा वो अन्य पात्र छ, अरूको दृष्टिमा अन्य व्यवहार गरिरहेको छ, तर आफ्नो दृष्टिमा त हो आफै छ। उसले थोरै सोचेको छ म रावण हुँ, उसले के सोचेको छ? कोही राम प्रसाद पनि रावणको भूमिमा गरेको हुन्छ कि हुँदैन? तर उसले थोरै सोचेको कि म रावण हुँ, उसले सोचे त म त राम प्रसादै हो भाइ। तर संसारको दृष्टिमा केही दिनको केही कालको लागि नाटकको व्यवस्थाको लागि के बनाएको छ? रावण बनाएको छ। त्यस्तै भगवान्ले भन्नुभयो, म त मेरो स्वरूपमा स्थित छु ब्रह्माजी, अब तिमीले भनेको छ सदामा म तिम्रो भवनमा आउँछु, तिमीले जुन भन्छ सदामा अब म तिम्रो भवनमा आउँछु, म त मेरो रूपमा यथावत छु, मेरो स्वरूपमा कहिले पनि परिवर्तन हुँदैन। श्री सुखदेवजी महाराज परीक्षितलाई निवेदन गर्दै हुनुहुन्छ, इत्युक्तो लोकनाथेन स्वयम्भूः प्रणिपत्यतम् सहदेव गणैर्देवः स्वधाम समपद्यत। भगवान नारायणले जब भन्नुभयो ब्रह्माजी म अब निकट भविष्यमै यो यदुकुल पनि जब सङ्घृत हुन्छ अनि अवश्य पनि म आउनेछु भनेपछि तम प्रणिपत्य भगवान्लाई नमस्कार गरेर ब्रह्माजी भगवान्लाई नमन गरेर देवै गणः सह स्वधाम समपद्यत, देवताहरूका साथमा ब्रह्माजी स्वधाम समपद्यत, ब्रह्माजी आफ्नो लोक जानुभयो, यहाँ धाम भनेको के ब्रह्मलोक जानुभयो। अथ तस्यां महोत्पातान् द्वारवत्याहं समुत्थितान् विलोक्य भगवान् आह यदुवृद्धान् समागतान्। अब समय परिस्थिति अरू सबै चिज रोक्न सकिन्छ तर काललाई कालको वेगलाई रोक्न सकिँदैन, ईश्वरको पनि हातमा छैन कालको वेगलाई रोक्न। अथ तस्याम द्वारवत्याम महोत् समुत्थितान महोत्पातान विलोक्य भगवान् आह, द्वारकापुरीमा अनेक प्रकारका अपशकुनहरू हुन थाले। आज अब विचार गरौँ,
जहाँ नित्य सन्निहितो हरि लेखा छ द्वारिका परिको विषय नित्य सन्निहितो हरि जहाँ नित्य भगवान को सानिध्यता छ त्यहाँ उत्पाद हुन सक्छ तर त्यहाँ त लेखा छ अथ तस्याम द्वारवत्याम समुत्थितान महोत्पातान विलोक्य समुत्थित ठूला ठूला उत्पात फले देखो साईं भगवान देख मारते समागतान यदुवृत्तान भगवान आ तो महोत्पात ठूला ठूला उत्पत्ति विपत्ति उत्पन्न भएको देखेर यदुवृत्तहरू आए थे भगवान को शरण प्रभु यहाँ का ठूला ठूला उत्पात उत्पाद अपशकुन अपशकुन भय सूचक सूचना आँदैछन् यसको कारण के हो भनेर निवेदन गर्न आएका छन् और जहाँ हरि को वास हुन्छ त्यहाँ उत्पाद को संभावना छैन हाम्रो नीतिमा जो लेखेको छ के जब अंतिम बेला आउँछ मृत्यु को जब बेला आउँछ तो बड़ा बड़ा धैर्यशालीहरुको पनि धैर्य विनाशकाले विपरीत बुद्धि विनाश को समय जब आउँछ अनि बुद्धि के हुन्छ विपरीत हुन्छ नित्य यसकारणले हमेशा शास्त्रले दर्शनले वेदांत शास्त्रले विशेष गरेर के भन्छ हमेशा सजग रहनु हमेशा सजग रहनु भनेको तात्पर्य के हो जसको सैया सनातन विकथन भोजनादो ऐक्य जसका जो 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 नयाँ दो विषयहरूको थियो उठ बस एक साथ खान पान एक साथ शयन एक साथ टहल कदमी एक साथ जो ये दो विषयहरूको थियो उनको जीवन में पनि के आए उत्पाद भगवानलाई केवल एक मूर्ति को रूप में किन त्यस्तो आए त उनले भगवानलाई भगवान को रूप में चिन्न सकेन त्यसकारणले यदुवंशीहरूलाई दुर्भाग्य भनेको छ भागवतमा यदुवंशीहरूलाई यदवो नितरामपि लेखा छ यदुवंशीहरू त पक्कै पनि दुर्भाग्य हुन् किन भगवानलाई साथमा राखेर पनि भगवानलाई जान्न सकेन भगवानको साथमा भएर पनि भगवानलाई जान्न सकेन भगवानलाई कसैले छोराको रूपमा जान कसैले साथीको रूपमा जान कसैले भाइको रूपमा जान भगवानको रूपमा नजान्नको कारणले के भयो त उत्पात आउनु स्वाभाविक भयो भगवानलाई केवल एक लौकिक पुरुष मान्नु भगवानलाई आफू जस्तै सांसारिक व्यक्ति मान्नु त्यसले गर्दाखेरि के भयो भगवानका साथमा नित्य सम्बन्ध हुँदा हुँदै पनि उनको समीपमा के आयो उत्पात आयो युधिष्ठिरले जीवनमा कहिले पनि असत्य बोलेनन् युधिष्ठिरले जीवनमा कहिले पनि असत्य बोलेनन् तर पनि युधिष्ठिरलाई नरक भोग र नपरे पनि नरकको दर्शन गर्नु पर्यो झूठ कुनै पनि कारणले नबोल एउटा झूठ बोलेको होइन तर पनि मैले उनले भने मैले झूठ बोलेन तर जे होस् मनमा त झुट आयो नि त बोलीमा झुट नआए पनि मनमा झुट आयो त्यसको फल के भयो त नरकको दर्शन गर्नु भगवानका साथमा छ तर पनि यद्यपि भगवानले उनको उद्धार गर्नु होला किन भगवानका समीपमा थिए तर पनि आउनुपर्ने जीवनमा जो आउँछ जीवनमा भगवत विमुख हुनेवाला व्यक्तिको जीवनमा जुन आउँछ त्यो भगवानका साथमा रहनेवालाको जीवनमा पनि एकपल्ट त्यसले आफ्नो प्रभाव देखायो किन नित्य भगवानका साथमा हुँदा हुँदै पनि नित्य मन्दिर बसेकै काम नित्य मन्दिरमा बसेको छ कोही मन्दिरमा जाँदै तर पनि उसले के गर्छ एउटा प्रसङ्ग आउँछ एउटा कथा आउँछ दुईजना साथी थिए
दुईजना पति साथी उसले बोले तिमीलाई जाउँ घुम्न जाउँ तीर्थयात्रैको लागि सही है हामी त तीर्थयात्रैको कुरा गर्ने यताउता तीर्थ तीर्थयात्राको लागि निस्केँ कहीँ गए मान्नु काशी पुग्यो है काशीको नाम लिएँ मैले त एकछिनको लागि पनि होस् काशी पुगेँ कहाँ पुग्यो काशी काशीमा नेपालमा काशीलाई बनारस भन्ने चलन छ कहाँ पुगे बनारस पुगे बनारस है कहाँ पुगे बनारस पुगे बनारस पुगे बाबा भगवान विश्वनाथजीको दर्शन गरे भोलेनाथको दर्शन गरे अन्नपूर्णा मैयाको दर्शन गरे गङ्गाजीमा नुहाए आनन्दित भयो तपाईँले पनि नुहाउनु भयो मनले नुहाए सबैले आनन्दित भए प्रसाद प्रसाद पाए अनि बेलुका बसेका थिए यतै बेला तपाईँबाट उनीहरूले सुने त्यहाँदेखि के सुनेछ कि भाइ सङ्कटमोचन मन्दिरमा सङ्गीतको कार्यक्रम छ भगवान्को भजनको कार्यक्रम छ भन्ने कथा उसले कहाँबाट सुन्यो अनि अर्कोले के सुन्यो अर्कोले सुने कसरी त्यो बाबा त्यहाँ एउटा सिनेमा हलमा त डिस्को डान्सहरूको कार्यक्रम छ भाइ राम्रो नराम्रो छ धर्मस्थलमै हुन्छ है अनि दुईजना साथीले सल्लाह गरे एउटाले भन्छ जाउँ सङ्कट पूजन मन्दिरमा जाउँ भजन श्रवण गरौँ उसले भने त्यो त बिहान गरेकै छ धर्म गरौँ बिहान गरेकै छ गङ्गाजी माघ भए कृष्ण दर्शन गरे होइन अन्नपूर्ण दर्शन गरे होइन अब त्यो बेलुका त कमसेकम अलि रमाइलो कार्यक्रममा जानु पर्यो अर्कोले होइन है हाँसी बाँधेर साहेबपछि त कमसेकम यस्तो नगरौँ सङ्गीतमै जाउँ भन्ने चर्चा भयो दुवैजनामा के भयो विवाद भयो अनि अन्तिममा केही टुङ्गुन लागेपछि त तेरो ठाउँमा जा म मेरो ठाउँमा जान्छु भन्ने छ सल्लाह भयो सल्लाह भयो गए जसो जसो जो जो जहाँ जहाँ जानु थियो उहाँ उहाँ गए अब समय एक दिन त सब दुवैजनाको के भयो त दुवैजना त्यस्तो घटना त्यस्तो घट्यो दुवैजना राम नाम काशीमा के हुन्छ राम नाम सत्य सत्य है भयो अब यो सङ्कटमोचनमा गएर बसेर त्यहाँ सङ्गीत सुनेको थियो प्रसाद खाएको थियो ऊ गएछ यमराजको ठाउँमा यमराजका दूतहरू लिएर गएछ अरू जो डिस्को बारमा गएको थियो ऊ सिधा स्वर्ग पुगेछ थाहा भयो बाबा ऊ जो नरक पुगेको थियो उसले यमराजीसँग भयो अरे यमराजी तपाईँले पनि के घोषिने गरेका थिए क्या यस्तो विपरीत फल के मेरो साथीले त स्वर्ग पुऱ्यायो मलाई नरकमा पुऱ्यायो जबकि म त सङ्कटमोचन मन्दिरमा सङ्गीत सुन्न गएको मान्छे ऊ त उहाँ रातभरि विश्वको बारेमा बसेको मान्छे अनि यसको विपरीत फल के हो यमराजीले भन्नुभयो बा तेरो शरीर चाहिँ सङ्कटमोचनमा थियो तेरो मन कहाँ थियो त यसको बारेमा उसको शरीर विश्वको बारेमा थियो मन कहाँ थियो सङ्कटमोचनमा थियो उसले सोचिरहेको थियो काम ऊ त भगवान्को सङ्गीत के अरे गीत गाए भगवान्को कीर्तन सुनिरह होला भगवान्को कीर्तनमा नृत्य गरिरह होला भगवान्मा अर्पित गरेको तुलसी ग्रहण गरिरह होला चरणामृत खाएको पान गरिरह होला पञ्चामृत खाइरह होला भगवान्को प्रसाद पाउने उसले सौभाग्य पाए होला म यहाँ कहाँ आएँ भन्ने उसलाई त्यो सोचेछ अनि उसले के सोचेको छ फेरि उहाँ बसेर उहाँ बसेको त सङ्कटमोचनमा छ मैले अलिक गल्ती गरेछु है क्या उहाँ त हो राम्रो राम्रो गीत सुन्नु पायो होला अब उहाँ त भफेलो सिस्टममा उसले केही खानु पायो होला राम्रो राम्रो खाएको होला म त कहाँ यहाँ बसेछु भनेर उसले विचार गर्यो त्यस कारणले शरीरले के गरेको छ शरीर कस्तो छ शरीरको भाव के छ त्योभन्दा पनि महत्त्वपूर्ण के हो मन मन यदि जहाँ रहे पनि मन जहाँ रहे पनि मेरो शरीर जहाँ रहे पनि मेरो मनले के गरेको छ मनको मेरो प्रवृत्ति कस्तो छ त्यस अनुसार सबै हुन्छ अब उहाँ ती यदुवंशीहरू यदुवंशीहरू बसेका छन् द्वारका के अरे द्वारकामा
भगवानको सानिध्यता छ, तर भगवानलाई मनले के सम्झाएछ, यो त हाम्रै आफ्नै त, आफ्नै कलुवा त हो, आफ्नै कृष्ण त हो, आफ्नै काले त हो भन्ने भाव छ। भगवत भाव त छँदै छैन, त्यस कारणले उनको जीवनमा क्या त महोत्पात त्यसै कारण आउँछ। भगवानको भाव जसको चित्तमा हुँदैन, जसको मनले भगवत सत्तालाई स्वीकार गर्दैन, उसको जीवनमा महोत्पात जबसम्म उसको प्रारब्ध भोग्या होला उसले राम्रो उसको पूर्वजन्मको कमाइ भोग्छ, तर जीवनमा फेरि त्यो पनि परिस्थिति आउँछ, हो अनेक उत्पातले उसलाई घेरिदिन्छ। त आए सब आए भगवानको पासमा, भगवानको पासमा आइसकेपछि निवेदन गरे, अनि भगवानले पनि भन्नुभयो एते वैसु महोत्पाता युक्तिष्ठन्ति ह सर्वतः शापश्च न कुलस्यासि ब्राह्मणेभ्यो दुरत्ययः। भगवानले एते भन्नुभाष, एते भनेको बाहिर देखाउने चिजलाई एते भन्नुहुन्छ, अर्थात् भगवानले यहाँ छैन, एते वैसु महोत्पाता ठुला ठुला उत्पातहरू विकराल विकार विकराल उत्पातहरू सर्वतः व्युत्तिष्ठन्ति, सबैतिरबाट है विशाल उत्पातहरू उपस्थित भइरहेका छन्। र यो उत्पातहरू उपस्थित हुनुमा कारण एउटा के छ, भोले नह कुलस्य ब्राह्मणेभ्य शाप, हाम्रो कुलमा ब्राह्मणहरूको दुरत्यय शाप, दुरत्ययको तात्पर्य अनिवार्य, जसलाई रोक्न सके ब्राह्मणमा त्यो शक्ति हुन्छ भन्ने गर्छ, हुन्थ्यो हुन्थ्यो होइन हुन्छ, ब्राह्मण भयो भने अहिले पनि त्यो शक्ति छ, तर ब्राह्मण हुनु पर्यो, ब्राह्मण भयो भने अहिले पनि त्यो शक्ति छ, अरू ब्राह्मणत्वै छैन भनेदेखि ब्राह्मणमा शक्ति थियो किन भन्नु, ब्राह्मण हो भने अहिले पनि शक्ति छ। त्यो ब्राह्मणको शक्ति कस्तो, ब्राह्मणको शक्तिको अलावा अगाडि क्षत्रियको शक्ति कमजोर हुन्थ्यो, उसको साधन उसको तपस्या उसको त्याग उसको समर्पणले गर्दाखेरि, ब्राह्मण भनेको कुनै जात विशेष होइन, कुनै पन्थ वर्ग विशेष होइन, ब्राह्मण भन्ने भयो उसको पहिचान उसको शक्ति सामर्थ्य उसको तत्त्वको नाम ब्राह्मण। नवस्तभ्यमिहास्माभिर् जिजीविषुर्भिरार्यकाः प्रभासं सुमहत्पुण्यं यास्यामोत्यैव मा चिरम्। भगवान्ले भन्नुभयो बा यहाँ चाहिँ धेरै उत्पातहरू आइरहेका छन्, और यदुकुललाई साप पनि परेकै छ, त्यसकारणले नवस्तभ्यम इह यहाँ बस्नु उचित छैन, जहाँ साप दग्ध छ वहाँ बस्नु उचित छैन। जिधि विशुभि यदि बाँचिरहने इच्छा छ भनेदेखि नवस् बाँचिरहने इच्छा कसलाई हुँदैन, सबैलाई हुन्छ नि, मर्न कोही चाहँदैन कि कोही चाहन्छ, उपाय बताउनेवाला थुप्रै छन् है, बाँचिरहने उपाय बताउनेवाला कोही भेटिँदैन, मर्ने इच्छा बताउने मर्ने उपाय बताउनेवाला थुप्रै छ। प्रभासम सुमहत पुण्यम यास्यामो दैव माचिरम, यहाँ जिजी विश्वको मतलब शरीरलाई बचाइराख्ने त्यो भाव होइन, जिजी विश्व यानि जित्ने इच्छा छ भने जित्न कसले सक्छ, नायमात्मा बलहीनेन लभ्य, यो आत्मालाई प्राप्त गर्नको लागि बल पनि चाहिन्छ, के कुन बल, शरीरको बल भयो, उपनिषद्ले भन्यो कि नायमात्मा बलहीनेन लभ्य भनेपछि के अब दुखान घोड दुखाएर पढ्यो हुन्छ, दुखाएर शरीरलाई बलवान पार्दै बल चाहियो दुखान पऱ्यो है भयो, यहाँ बल शब्दको अर्थ शरीरको बल होइन,
आत्मबल। शरीर को अंग विशेष प्रभास बने को एक स्वरूप विषय हो, प्रकृष्टो भाह प्रभा, उत्तम प्रकाश, उत्तम ज्योति, उत्तम ज्ञान को नाम हो प्रभास। मैंने वो अज्ञान में संसार में रह तो जीजी दिशा होने वाला चाहिए, इस कारण प्रभा यानी ज्ञान को स्वरूप में जान, ज्ञान को स्वरूप प्राप्त करनु पर्यो, तो उसको धेरै महिमा छ। तो यास्यामु अद्यैव माचिरम, त्यहाँ बेर नगर्नु अरे, एउटा शब्द अर्को अद्यैव, भोलिको लागि नराख्नु, ज्ञानको खोजीको लागि भोलिको लागि नराख्नु। छोरो अलि ठुलो हुन्छ, बुहारी ल्याउँछ, अनि जाउँला भने पनि फेरि हुँदै फेरि बुहारीको प्रतीक्षा गर्यो, अनि फेरि बुहारीका ती व्यवहारहरू देख्यो, अनि गएपछि पनि बुहारीका व्यवहार याद हुन्छ। त्यस कारण चाहिँ पहिले जाऊ, कहाँ जाऊ, प्रभासमा, ज्ञानमा, ज्योतिमा, प्रकाशमा। कुन ज्योति? आत्मज्योति परम ब्रह्म, आत्मज्योति नै परम ब्रह्म हो, आत्मज्योतिमा जानु। त्यहाँ गएर के गर्नु होला, प्रभासमा गएर कसरी के गर्नु, यत्र स्नात्वा दक्षशापान् गृहीतो यक्ष्मणो दुरात् विमुक्त किल्विषात् सत्यो हेजे भूयः कलोदयम्। यत्र जुन प्रभास क्षेत्र को भौतिक प्रभास क्षेत्र को विषय बताएको, यत्र जुन प्रभास क्षेत्रमा दक्ष सापात गृहीतः उडुरा, उडुरा भनेको को चन्द्रमा, चन्द्रमालाई दक्षले साप दिएको क्षयर होस् भनेर। देवताहरूमा त यो सब हुँदैन, देवताहरू त एक आपसमा परम द्वेष गर्ने वाला, दक्षकै 27 कन्याहरू थिए, अनि त्यो 27 कन्याको विवाह चन्द्रमाका साथमा भएको थियो। अब त्यो चन्द्रमाले रोहिणीसँग धेरै सान्निध्यता, धेरै समीपता गर्ने गरेको थियो, अनि अन्य दक्ष पुत्रीहरूलाई त्यसले के गर्यो, पीडा दियो, अनि आफ्नो पिताजीसँग गरे निवेदन गरे सब कन्याहरूले कि पिताजी हजुरको ज्वाइँले त रोहिणीलाई मात्रै मन पराउँछन्, हामीलाई मन पराउँदैन। अनि दक्षले साथ दिए, मेरा सब पुत्री बराबर छ, तिमीले मेरा पुत्रीहरूका साथमा यस प्रकारको भेद दृष्टि गरेको हुनाले तिमीलाई तत्काल के होस्, क्षय रोग होस्। दक्षलाई क्षय रोग, दक्षले चन्द्रमालाई क्षय रोग हुने साप दिए, र त्यो उसको पश्चात के गरे त चन्द्रमा पनि कम थिएन, सिराकाङ्गै प्रभास क्षेत्रमा। तो यत्र स्नात्वा, जुन प्रभास क्षेत्रमा स्नान गरेर दक्षशापात् गृहीतः, अनि यक्षमणा गृहीतः उडुरात्, दक्षको सापको कारणले क्षय रोगले समातिएका चन्द्रमा उहाँ गएर के भए, किल्विषात् सद्यः विमुक्तः, त्यो सापबाट तुरन्त मुक्त भए, र भूय कलोदयम् भेजे, अनि फेरि उनका जुन 16 कला चन्द्रमाका थिए फेरि उनले पुनः आफ्नो कलालाई, स्वरूपलाई प्राप्त गरे। त्यस कारणले त्यो क्षेत्रको विशेष महत्व छ, हामी सबै त्यहाँ जाउँ, प्रभासमा जाउँ, यानि 16 अवश्यै कलकत्तातिर हामीले मोड्यो भने, कथाबाट थोरै बाहिर मोड्यो भने, त्यो जबसम्म 16 कला परिपूर्ण हुँदैन तबसम्म स्वरूपको बोध हुँदैन। त्यो प्रभा ज्ञानमा डुब्यो भने, स्नात भनेपछि त्यो ज्ञानमा प्रकाश, आत्मज्ञान रूपी प्रकाशमा डुब्यो, डुब्ना साथ के हुन्छ त, त्यो नष्ट भएका जुन
नष्ट भएको जुन एक आफ्नो विवेक हो त्यो पुनः प्राप्त हुन्छ, उसले आफ्नो ऐश्वर्यलाई पुनः प्राप्त गर्न सक्छ त्यो जीवले। वयम् च तस्मिन् आप्लुत्य तर्पयित्वा पितॄन् सुतान् भोजयित्वोषिरो विप्रान् नाना गुणवतान् धसा। भगवान् भन्नुहुन्छ जुन प्रभास क्षेत्रमा गएर चन्द्रमा दक्ष सापबाट मुक्त भएका थिए त्यहाँ वयम् च तस्मिन् आप्लुत्य हामी पनि त्यहाँ जाउँ र वा स्नान गरौँ र पितॄन् सुरान् तर्पयित्वा आफ्ना पितृगण र देवगणलाई तर्पयित्वा तर्पण गरेर र विप्रान् भोजयित्वा ब्राह्मणहरूलाई भोजन गराउनु नाना गुणवत्ता धसा अनेक स्वाद अनेक गुणले अनेक पकवानले युक्त भएको अन्नद्वारा ब्राह्मणहरूलाई पनि सन्तुष्ट गरौँ, मनलाई पनि वशमा राख्नु पर्यो, इन्द्रियलाई पनि वशमा राख्नु पर्यो र बुद्धिलाई पनि वशमा राख्नु पर्यो। इन्द्रिय भनेका देवता भनेका कुन इन्द्रिय, इन्द्रियहरूलाई ठिक पार्नु पर्यो। अनि यहाँ विप्र भनेको के हो बुद्धि, बुद्धिलाई पनि ठिक पार्नु पर्यो। अनि यहाँ जुन पितृन, पितृन भनेको के हो मन, मनका अनेक हुन्छ नि त, मनका अनेक प्रवृत्ति हुन्छ नि, उनलाई पनि ठिक पार्नु पर्यो अनि मात्रै स्वधामको गमन स्वधामको परिस्थिति प्राप्त हुन्छ। तेषु दानानि पात्रेषु श्रद्धयोक्त्वा महान्ति वै वृजिनानि तरिष्यामो दानैर्नौ भीरिवार्णवम्। तेषु पात्रेषु श्रद्धया दानानि उक्त्वा वा करति ब्राह्मणहरूलाई जो पात्र छन् जो अपात्रे दान दिएते भन्नुभएको भगवान् अपात्रमा जुन दान दिन्छन् तामसम परिचक्षते भनेको छ, अपात्रमा दिएको दान पनि त्यो दान गराउँदैन। त्यस कारण भगवान्ले भन्नुहुन्छ तेषु पात्रेषु श्रद्धया दानम उक्त्वा, अब श्रद्धा दान पनि त्यत्तिकै अश्रद्धया हुँदा अश्रद्धाले दियो भनेदेखि त्यो पनि तपाईँ उडेको छ, त्यस कारणले श्रद्धया दानम दत्वा अब सानो दिनु नदिनु फेरि महान्ति महत्त्वपूर्ण विशाल ठुलो दान प्रदान गरेर वृजिनानि तरिष्यामः। हामी यो वृजिन, वृजिन भनेको पाप, ब्राह्मणको अपमान रूपी जुन पाप हो दोष हो त्यसबाट हामी तर्नेछौँ। जस्तै नौः इव अर्णवम्, यो कुनै सागरलाई पार गर्नु पर्यो भने के चाहिन्छ नौ, नौ भनेको डुङ्गा, डुङ्गाको माध्यमले सागर पार गरे जस्तै दानको माध्यमले के पार गरिन्छ पाप, यानि पापलाई पकाल्नुको लागि दान चाहियो। अनि अब यहाँ त पाप पखाल्ने त होइन, वेदान्तिर त पाप पखाल्नुको लागि त होइन, गर्नु के हो संसार छुटाउनु छ, त्यसको दानले मात्रै त्यहाँ काम, दानले पाप पखाल्यो, अब पाप पखालेपछि यो ऐना के भयो सफा भयो, अनि ऐना सफा भइसकेपछि के भयो ऐना सफा मात्रै भएर पनि भएन, त आफू पनि सफा हुनु पर्यो, अनि आफू सफा छैन अनि ऐना मात्रै सफा गऱ्यो भने फेरि के हुन्छ त कहिले पनि सफा हुँदैन। त्यो एउटा छ नि के कुनै कविले भनेको, कवि भन्छ तर के भन्छ उर्दूमा सायर भन्छ के अरे क्या दोष है, तो एउटा सायर थियो उसको नामै थियो गालिब, गालिब नामको सायरले के भन्छ ता उम्र ये भूल करता रहा,
ताउम्रे भूल करता रहा कि धूल चेहरे पे था और दर्पण साफ करता रहा। ताउम्र गाली भी और भूल करता रहा, धूल चेहरे पे थी और आईना साफ करता रहा। जीवन भर उसे भूल के गए, धूल आपको चेहरा माथे हो भूख माथे हो अभी जैसे पड़ी ऐना सफा करे वो करे तो ऐना सफा करने में गए मात्र होते सफा सफाई करो। एवं भगवता निष्ठा यादव कुलनंदन गंतुम कृतम कृतधीयस्तस्तीर्थम समयुजन। भगवान को आदेश पाई सके पीछे सब यदुवंशी स्यंदनम समयुज। स्यंदन वाले को रथ रथ में चढ़े प्रस्थान करना था ले और भगवान ने सबैला हेर्नु भयो और त्यही जब भगवान वहाँ आउनु भयो भगवान को वहाँ जाने निश्चय भइसकेपछि अनि त्यस पश्चात भगवान को समीपमा उद्धव जी आउनु भयो। अब हेर्नुहोस् यहाँबाट सुरु हुन्छ त आफ्नो कार्य संस्कारमा उद्धव जी आउनु भयो। भोलि कति टाइम हुन्छ त्यही हिसाब चल्छ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णं गच्छते पूर्णस्य